र विशेष गरी आज जनताले मन पराएका जनताका नजरका हिरो आदरणीय रवि लामछानेज्यूलाई मैले चितवनको भएको नाताले यो कुरा जोड्न चाहे। हिजो चितवनबाट काठमाडौँ यो अभियानको लागि यो कार्यक्रमको लागि भनेर आउँदै गर्दा मेरो मनमा ठुलो उत्साह थियो, मेरो मनमा ठुलो उमङ्ग थियो। तर आज यहाँ माइती घर मण्डलमा उपस्थित हुँदै गर्दा मेरो मनमा कता कता अनिको महसुस भएको छ, किनकि मेरो मनमा पूर्ण विश्वास थियो आज रवि लामछाने 3 करोड नेपाली जनताको हिरो हो। त्यसैले रवि लामछानेजी यहाँ उपस्थित हुनुहुन्छ, मेरो मनमा त्यो ठुलो विश्वास थियो, तर आज मैले त्यो देख्न पाइनँ। म यहीँबाट रवि लामछानेजीलाई एकदम अनुरोध, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। रवि लामछानेज्यू, म चितवनको हुनाले हजुर चितवनमा तपाईँलाई जुट्टा मुद्दामा हिरासत राख्दै गर्दा रवि लामछाने जिन्दाबाद भनेर तपाईँको रिहाईको लागि र तपाईँको न्यायको लागि एउटा सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिको नेतृत्व गरेर आफ्नो ज्यान बाजी पारेर हिँड्ने मान्छे म हो रवि लामछानेज्यू। तपाईँ पत्रकार हुनुको नाताले, तपाईँ एउटा पत्रकार होइन, यदि तपाईँ एउटा पत्रकार मात्र हुनुहुन्थ्यो भने सायद नेपाली जनताले तपाईँलाई त्यति ठुलो न्याय दिँदैनथ्यो होला। खबरदार रवि लामछानेज्यू, तपाईँ पत्रकारको हैसियतमा बस्ने अधिकार छैन, किनकि तपाईँ जनताको नजर र जनताको मनको सेवक हो। जनताले तपाईँलाई बुझ्दै गर्दा तपाईँले पनि जनताको कुरालाई, जनताको विचार र भावनालाई बुझ्न सक्नुपर्छ। धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आजको यस भव्य समारोहमा पालु हुने तपाईँ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जब 2 तिहाईको सरकार बन्यो, देशले एउटा स्थिर सरकार देशले जब एउटा स्थिर सरकार पायो तब तपाईँ हामी सबैलाई एउटा ठुलो आशा भरोसा थियो, पक्कै देशमा अब केही परिवर्तन हुन्छ, देशमा स्थिरता आउँछ, देशमा राजनीतिक सन्तुलन आउँछ। तर आज हामीले अपेक्षा गरेको भन्दा ठिक उल्टो भइरहेको छ। बारम्बार आज देशमा जब 2 तिहाईको सरकार आयो, राजनीतिक खिचातानी भइरहेको छ। आज म विशेष गरी अरू कुरामा जोड्न चाहन्न, जो अहिले नेपाल सरकारले आज संविधानमाथि ठाडो रूपमा प्रहार गरेर तपाईँ हाम्रो मौलिक हक अधिकार लाई कुण्ठित गर्ने तरिकाले सूचना तथा प्रविधि विधेयक लिएर आएको छ, र जो आज नेपालको सार्वभौम सत्तालाई मास्ने तरिकाले, आज नेपालको सार्वभौम सत्तालाई आज हनन गर्ने तरिकाले एमसिसी सम्झौता लिएर आएको छ, म यसको घोर भर्त्सना गर्न चाहन्छु। र यो भन्दै गर्दा म यहीबाट चेतावनी दिन चाहन्छु, यो देशमा पार्टीका नेताहरूलाई लाग्छ हाम्रा झोले कार्यकर्ताहरू मात्र छन्, सायद त्यो लाग्छ होला। म यहीँबाट चेतावनी दिन चाहन्छु, खबरदार, यो देशमा पार्टीका झोले कार्यकर्ताहरू मात्र छैनन्, यो देशमा धेरै भन्दा धेरै स्वतन्त्र नागरिकहरू छन्, जसको लक्षण मैले आफू पनि विद्यार्थी भएको नाताले त्यो कुरा जोड्न चाहे, जसको लक्षण आज त्रिभुवन विश्वविद्यालयदेखि आउनुभएका साथीहरूले देखाइसक्नु भएको छ। म साथीहरूलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु, किनकि आज लाग्थ्यो होला पार्टीका भरौटेहरूलाई, पार्टीको खोर ओढेर गुन्डागर्दी गर्नेहरूलाई, यो देशमा र नेपालमा जति सरकारी क्याम्पसहरू छन् त्यो क्याम्पसमा कि त अखिल छ, कि त अनेरा सबिउ छ, कि त नेभिसन छ, सायद त्यो लाग्थ्यो होला। खबरदार, तिम्रा दिन गए, दिन अब आम नेपाली जनताको आउँदैछ, अब आम नेपाली जनताको दिन आउँदैछ। म चेतावनी दिन चाहन्छु, म यहीँबाट चेतावनी दिन चाहन्छु र अनुरोध गर्न चाहन्छु आज देशका आम सेलिब्रिटीहरूलाई र विशेष गरी आज जनताले मन पराएका जनताका नजरका हिरो आदरणीय रवि लामछानेज्यूलाई मैले चितवनको भएको नाताले यो कुरा जोड्न चाहे। हिजो चितवनबाट काठमाडौँ यो अभियानको लागि यो कार्यक्रमको लागि भनेर आउँदै गर्दा मेरो मनमा ठुलो उत्साह थियो, मेरो मनमा ठुलो उमङ्ग थियो। तर आज यहाँ माइती घर मण्डलमा उपस्थित हुँदै गर्दा मेरो मनमा कता कता अनिको महसुस भएको छ, किनकि मेरो मनमा पूर्ण विश्वास थियो आज रवि लामछाने 3 करोड नेपाली जनताको हिरो हो। त्यसैले रवि लामछानेजी यहाँ उपस्थित हुनुहुन्छ, मेरो मनमा त्यो ठुलो विश्वास थियो, तर आज मैले त्यो देख्न पाइनँ। म यहीँबाट रवि लामछानेजीलाई एकदम अनुरोध, विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। रवि लामछानेज्यू, म चितवनको हुनाले हजुर चितवनमा तपाईँलाई जुट्टा मुद्दामा हिरासत राख्दै गर्दा रवि लामछाने जिन्दाबाद भनेर तपाईँको रिहाईको लागि र तपाईँको न्यायको लागि एउटा सङ्घर्ष समिति बनाएर
सङ्घर्ष समितिको नेतृत्व गरेर आफ्नो ज्यान बाजी पारेर हिँड्ने मान्छे म हो रवि लामछानेज्यू। तपाईँ पत्रकार तपाईँ एउटा पत्रकार होइन, यदि तपाईँ एउटा पत्रकार मात्र हुनुहुन्थ्यो भने सायद नेपाली जनताले तपाईँलाई त्यति ठुलो न्याय दिँदैनथ्यो होला। खबरदार रवि लामछानेज्यू, तपाईँ पत्रकारको हैसियतमा बस्ने अधिकार छैन, किनकि तपाईँ जनताको नजर र जनताको मनको सेवा गर्नुहुन्छ। आज जनताले तपाईँलाई बुझ्दै गर्दा तपाईँले पनि जनताको कुरालाई, जनताको विचार र भावनालाई बुझ्न सक्नुपर्छ। आज कुनै पनि आम नागरिकहरू यो सूचना तथा प्रविधि विधेयकको हितमा छैन, आज कुनै पनि नेपाली नागरिकहरूको हितमा एमसिसी सम्झौता छैन। त्यसैले आज स्वतन्त्र नागरिकहरूको मन र विचारलाई बुझेर तपाईँ यहाँ यो खबरदारी अभियानमा सडकमै निस्किन सक्नुपर्छ। म तपाईँलाई यो अनुरोध पनि गर्न चाहन्छु र साथसाथै यो कुराको चेतावनी पनि दिन चाहन्छु र देशका चर्चित सेलिब्रिटीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली हामी रौँला कहाँ नेपाली नरहे। ए बाबा, जब देश नै रहँदैन के को फिल्म खेल्छौ, कसरी सेलिब्रिटी भन्छौ? त्यसैले पहिला देश बचाउन जरुरी छ। म त्यसैले सेलिब्रिटी भनौँदाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तिमी सुतेर बस्न पाउँदैनौ, पटक्कै पाउँदैनौ, तिमी सडकमा निस्किनै पर्छ, किनकि तिमी जनताको मनको सेलिब्रिटी हो, जनताले चुनेको सेलिब्रिटी हो। म सम्पूर्णमा यो कुरा अनुरोध गर्न चाहन्छु र आज यो सूचना तथा प्रविधि विधेयक लिएर आइएको छ, जो आज राष्ट्रघाती सम्झौता एमसिसी सम्झौता लिएर आइएको छ, म यो कुराको फेरि पनि घोर भर्सना गर्न चाहन्छु। आज सूचना तथा प्रविधि विधेयक लिएर आउँदै गर्दा नेपालको संविधान 2072 मिचेर लिएर आइएको छ, किनकि नेपालको संविधानलाई मिस्ने गरेर कुनै पनि कानुन बनाउन पाइँदैन। नेपालको संविधानको भाग 3 धारा 17 विचार र अभिव्यक्तिको स्वतन्त्रता भनिएको छ र भाग 3 धारा 19 संचार सम्बन्धी हक भनिएको छ। आज संविधानको भाग 17 र भाग 19 मिचेर सरकारले सूचना तथा प्रविधि विधेयक लिएर आउँदैछ, त्यो कुराको म खबरदार गर्न चाहन्छु र म यहीँबाट आम देशका ठुला मिडिया भनौदारलाई पनि अनुरोध गर्न चाहन्छु, आज सूचना तथा प्रविधि विधेयकको विरुद्धमा तिमी उत्रिन सक्दैनौ भने र राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्ध उत्रिन सक्दैनौ भने यो देशको सार्वभौम सत्ता त जान्छ जान्छ, तिम्रो रोजी रोटी पनि जान्छ। त्यो दिन के आज ठुला मिडिया भनौदाहरूलाई यो कुरा चेतावनी दिन चाहन्छु, आज नेपालको कानुनलाई पूर्ण रूपमा र नेपालको सार्वभौम सत्तालाई पूर्ण रूपमा मिस्ने गरेर जो एउटा डोनेसनको नाउँमा आज सर्चसहित डोनेसन लिएर आयो, एमसिसी सम्झौता लिएर आइएको छ, आज तपाईँ हामी सम्पूर्ण नागरिकहरू यसको खबरदारीमा यसको विरुद्धमा उत्रिन जरुरी छ। म यहीँबाट सम्माननीय प्रधानमन्त्री खड्का प्रसाद ओलीजीलाई चेतावनी दिन चाहन्छु र त्यसै गरी नेकपाका नेता प्रचण्डलाई पनि चेतावनी दिन चाहन्छु, खबरदार यो त कास्टिङ मात्रै हो, यदि सुध्रिन सक्दैनस् भने रियल फिल्म देखाउनेछु। आज आम नागरिकले सुरु गरेको देखाएको यो कास्टिङ हो, यदि तिम्रा गतिविधि र तिम्रा कदमलाई यदि सच्याउँदैनौ भने रियल फिल्म देखाएर सिंह दरबारबाट फेरि जङ्गल खेद्नेछौ। यो त्यसैले म सम्पूर्ण महानुभावहरूलाई कति पनि नडगमगाई हिजो कता कता मिडियामा समाचार आएको छ एमसिसीको विरोध गर्नेलाई समात्यो रे, ए बाबा हिम्मत छ भने आइज आइज, कति दिन समात्छस्? म सम्पूर्ण चेतावनी दिन चाहन्छु, यदि यो जनताको आवाजलाई कुण्ठित गर्छु भन्ने दुष्प्रयास राखेको छस् भने यो सरकारको दुष्प्रयासलाई हामी कुनै पनि हालमा सफल हुन दिने छैनौ, किनभने यो 2052 साल होइन 2076 साल हो। सम्पूर्ण महानुभावलाई यो अभियानमा निरन्तर सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। जय नेपाल। हामी एकछिन राष्ट्रिय गीत बज्नेछ, तपाईँ सबैले टाली पड्काइदिनु होला, म पछाडिको दाईलाई गीत बजाइदिन अनुरोध गर्दछु, मेकानिकल टेक्निकल दाईलाई।